नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 29 गते शुक्रबार बिहानको 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको हाम्रो विषय वस्तु रहेको छ मिलिन्द प्रश्न नामक ग्रन्थबाट आत्महत्या विषयक प्रश्नलाई लिएर उपस्थित भएको छु। यो पनि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको एउटा प्रश्न हो, दुविधायुक्त प्रश्न हो, जुन प्रश्नको उत्तर मिलिन्द राजालाई नागसेन भन्तेले सन्तुष्ट हुने गरी उत्तर दिनुभएको थियो। र यो विषयलाई हामीले पनि जानकार भइरह्यो भने हामीलाई पनि यस विषयबाट उपलब्धि नै हुन्छ। त भगवान बुद्धको हरेक वचनहरूमा हाम्रो जुन सन्देह छ, यदि छ भने त्यस्ता चीजहरू पनि हटेर जान्छ। हुन त हामी भगवान बुद्धका अनुयायीहरू, भगवान बुद्धका शिक्षा अनुसार जीवनयापन गर्नेहरू, हामीमा त्यस्तो संशय त नहोला, तर कसैले हामीलाई यस्ता संशयहरू व्यक्त गरेको खण्डमा हामीले त्यस्ता संशयहरूलाई निवारण गर्नको निमित्त पनि यो नागसेन भन्ते र यो मिलिन्द राजाको जुन संवाद छ त्यो चाहिँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण विषयवस्तु हो। त उपासक उपासिकाहरू, यहाँनिर अब विषयवस्तुलाई हामी अगाडि बढाउँ। यहाँनिर आत्महत्या भनिसकेपछि अरू विषयहरू तपाईले सोध्नु भएको होला, तर त्यस्तो विषय चाहिँ होइन। त मिलिन्द राजाले नागसेन भन्तेलाई एउटा प्रश्न सोध्नु भयो। के सोध्नु भयो त भन्दाखेरि, भन्ते नागसेन, भगवान बुद्धले यस्तो भन्नुभएको छ कि हे भिक्षुहरू, आत्महत्या गर्नु हुँदैन। आत्महत्या भनेको आफूले आफूलाई हत्या गर्ने, आफूले आफूलाई मार्ने। तपाई जसरी आफूले आफूलाई मार्नुहोस्, आत्महत्याका विभिन्न चाहिँ विधाहरू छन्, विभिन्न मार्गहरू छन्, हैन? आत्महत्या गर्नु हुँदैन। यदि कसैले आत्महत्या गर्दछ भने उसलाई विनय अनुसार दोष लाग्दछ, विनय अनुसार ऊ दोषी ठहरिन्छ। भगवान बुद्धले यसो भन्नुभएको छ भिक्षुहरूको लागि, हैन? हे भिक्षुहरू, आत्महत्या नगर, आत्महत्या गर्नु हुँदैन। भिक्षु जीवन धारण गरिसकेपछि न मर्नुहुन्छ, न मार्नुहुन्छ, न मार्न लगाउनुहुन्छ, हैन? जसले जो मार्न लगाउँछ, मार्छ र मर्छ, ती विषयहरूलाई भगवान बुद्धको विनय धर्म अनुसार दोष लाग्दछ, ती व्यक्तिहरू दोषी ठहरिन्छ। यसको तात्पर्य के हो त भन्दाखेरि, आत्महत्या गर्नु बुद्ध धर्म अनुसार त्यो सही भएन। हत्या गर्नु पनि सही भएन, हत्या गराउनु पनि सही भएन। यो सबै के को मार्ग हो? हिंसाको मार्ग हो। त्यसैले भगवान बुद्धका अनुयायीहरूले त आत्महत्या गर्ने सोच पनि राख्नु हुँदैन। अब हामीले त सोच त राख्दैन, तै पनि यो विषयवस्तु आएकोले भनिदिएको हो। त बुद्धिस्ट यानि कि बौद्ध भनाउँदाहरूले त न मार्नुहुन्छ, न मार्न लगाउनुहुन्छ, न आफै मर्नुहुन्छ, यानि कि आत्महत्या गर्नु हुँदैन। यो विनय धर्म अनुसार दोष लाग्दछ।
भनेर भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्दै भन्नुभएको। त त्यो वचन चाहिँ भिक्षुहरूको लागि मात्र होइन, सारा जगत प्राणीहरूको लागि हो। त्यसैले आत्महत्या भनेको चाहिँ यो दोषयुक्त भएको जीवन हो। आत्महत्या भनेको कुनै पनि हालतमा समाधान हुन सक्दैन। त मान्छेहरू यो पर्यो त्यो पर्यो यस्तो भयो उस्तो भयो भनेर चाहिँ आत्महत्या गरेर चाहिँ मानव उनीहरूले आत्मा गरिसकेपछि शान्त जीवन पाउने जस्तो। आत्महत्या गर्ने पनि नभएको होइन, हामीले पनि सुनिरहेका हुन्छौँ। कोही विष खाएर मरे, कोही चाहिँ झुन्डेर मरे, कोही चाहिँ कुवामा सडेर मरे होइन, कोही कौशीबाट खसेर मरे आदि इत्यादि होइन। त्यस्ता कुराहरू सुन्नुपर्छ। तर यो धर्मसङ्गत भएन, भगवान बुद्धको शिक्षा अनुसार धर्मसङ्गत भएन। त भगवान बुद्धले नै यसो भन्नुभएको। र अर्को थरी भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि भिक्षुहरूलाई, आफ्ना शिष्यहरूलाई प्रोत्साहित गर्नुहुन्छ कि जुनसुकै समयमा उपदेश दिँदो हुँदाखेरि, जुनसुकै समयमा पनि उपदेश दिँदो हुँदाखेरि यो संसारमा अनेक प्रकारका जन्महरू लिने, बुढा हुने, रोगी हुने र मरण हुने, यो जीवन भएपछि यस्तो चिजहरूको दुःखहरू त पछि पछि लागेरै आउँछ। त्यसैले यो जीवनबाट छुटकारा पाऊ, छुटकारा पाऊ। यो जीवनबाट छुटकारा हुनको निमित्त सदा प्रयत्नशील भएर बस। यो जीवन दुःखमय छ। जन्म हुने बित्तिकै तपाईले बुढा हुने, रोगी हुने, मरण हुने हैन। जीवन हुने बित्तिकै तपाईको जीवनमा त दुःखै दुःख दुःखै दुःख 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 आउँछ। त्यसैले हे भिक्षुहरू, यो जीवनबाट जति सक्छ चाँडो त्यति नै छुटकारा पाऊ। छुटकारा प्राप्त गर्नको निमित्त, जीवनबाट मुक्त हुनको निमित्त, यो जीवन निरोध गर्नको निमित्त हैन, प्रयत्नशील भएर बस। हर हमेशा तयारी अवस्थामा बस भनेर प्रोत्साहित गर्नुहुन्छ। जो जीवनबाट छुटकारा पाउने मार्गमा हिँड्छ उनीहरूलाई प्रशंसा गर्नुहुन्छ। जीवनबाट मुक्त हुने मार्गमा जो हिँड्नुहुन्छ उनीहरूलाई प्रशंसा गर्नुहुन्छ। त मिलिन्द राजाको एउटा प्रश्न के थियो त भन्दाखेरि, एकातिर भगवान बुद्धले जीवनबाट मुक्त हुने भनेको चाहिँ आत्महत्या गर्न हुँदैन, यसलाई निषेध गर्नुभएको छ बुद्ध धर्म अनुसार। अब आत्महत्या मात्र होइन, हिंसा गराउने पनि निषेधै हो। बुद्ध शिक्षा अनुसार हिंसाको मार्ग पूर्ण रूपमा त्याग्नै पर्छ। हिंसाको मार्ग टेकेर कहिले पनि सत्यको मार्गमा हिँड्नै सक्दैन। सत्यको लक्ष्य लिएको मान्छेले हिंसाको मार्ग लिँदै र हिंसाले कहिले पनि शान्ति आउँदैन, हिंसाले कहिले पनि सुख र शान्ति हुँदैन। त्यो भगवान बुद्धको सिद्धान्त। त्यसैले भगवान बुद्धले सबभन्दा पहिला नै अहिंसाको मार्ग रोज्नुपर्छ। सुख र शान्ति परम निर्वाण धर्मको साक्षात्कार गर्नको निमित्त अहिंसाको मार्ग पहिला सुरुमै तपाईले, त्यो अहिंसाको मार्ग नहिँडेसम्म त तपाईले अरू पनि हिँडेर पनि त्यो निर्वाण सम्पत्तिलाई त पुग्नै सक्दैन। त्यसैले तपाईले पञ्चशील धारण गर्न हुँदाखेरि पाणातिपाता वेरमणि सिक्खापटं समाधियामि, सबभन्दा पहिला अहिंसाको मार्गलाई नै तपाईले स्वीकार्नुपर्छ। म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई आचरण गर्दछु, पालन गर्दछु भनेर अहिंसा भनेकै धर्मको प्रधान हो के मुख्य विषयवस्तु हो कि। अब हिंस्रक मान्छेहरूले त कहाँबाट अब तपाईको चाहिँ शिलाचरण गर्न सकिन्छ। त्यसैले भगवान बुद्धले यो अहिंसाको मार्गलाई
धर्मको प्रधानतामा राख्नुभयो र यसलाई प्राथमिकता दिनुभयो र अहिंसाको मार्ग हिँड भनेर भन्नुभयो। त्यसैले भगवान बुद्धले के भन्नुभयो? आत्महत्या गर्नु हुँदैन, जसले गर्छ उसलाई चाहिँ दोष लाग्छ। विनय धर्म अनुसार त्यो मान्छे दोषी ठहरिन्छ। र अर्को तर्फ के पनि भन्नुभयो? जीवनबाट जति सक्छ चाँडो मुक्त प्राप्त गर। यो जीवन दुःखमय छ, यो जीवनबाट जति सक्छ त्यति चाँडो चाहिँ हामी मुक्त हुनुपर्छ, जीवन मुक्त गर्नुपर्छ। यो जन्मने, यो मर्ने, यो भवचक्रमा घुमिरहनु भनेको त जीवनको यात्रा चाहिँ दोहोऱ्याइरहने हो, दोहोऱ्याइरहने हो। त यस्ता जीवनको यात्रा, जीवनको मार्ग, जीवनबाट त हामी यस्ता भवचक्रबाट त हामी त मुक्त हुनुपर्छ। भगवान बुद्धले सबैलाई जीवनबाट मुक्त हुनको निमित्त प्रोत्साहित गर्नुभयो। जो जीवन मुक्तिको मार्गमा हिँड्छ उनीहरूलाई प्रशंसा पनि गर्नुभयो, हैन? त मिलिन्द राजालाई दोमन भएको, यानि कि दुविधा भएको के हो त भन्दाखेरि, एकातिर भगवान बुद्धले चाहिँ आत्महत्या गर्नु हुँदैन, आत्महत्या गर्नु भनेको चाहिँ दोषयुक्त हुन्छ, त्यो व्यक्ति दोषी हुन्छ भनेर भन्नुभएको छ भने फेरि तपाईले भगवान बुद्धले देशना गर्नु हुँदाखेरि जीवनबाट मुक्त हुनको लागि प्रयास गर है। यो जीवन दुःखमय छ। जीवन जन्मिसकेपछि यसमा त रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा यस्ता चीजहरू त यो जीवनमा आइरहन्छ। त्यसैले यस्ता रोग, शोक, भय, अन्तराय, विघ्न, बाधाहरू सम्पूर्णबाट मुक्त हुनको निमित्त त जीवनबाटै मुक्त हुनुपर्छ। तय भिक्षुहरूबाट जीवनबाट मुक्त हुने मार्गमा हिँड भनेर हरेक धर्म देशनामा भिक्षुहरूलाई प्रोत्साहित गर्नुहुन्छ। हैन? यदि त्यसरी जीवनबाट सदाको लागि चाहिँ त्यसरी मुक्त हुनको निमित्त प्रोत्साहित गर्नुहुन्छ भने भगवान बुद्धले चाहिँ आत्महत्या गर्नु हुँदैन, दोष लाग्दछ भनेको कुरालाई चाहिँ असत्य जस्तो ठहरिनु पर्यो। अब त्यो मिलिन्द राजाले त आत्महत्या गर्नु भनेकै जीवनबाट मुक्त हुनु भनेको जस्तो ठानेको छ त मान्छेहरूले त्यस्तै ठान्छ। आत्महत्या गरेपछि मानव जीवनका सारा समस्याहरू चेत, सारा विघ्न बाधाहरू चेत, दुःख कष्टहरू चेत भन्ठान्नु होला, तर त्यस्तो कदापि हुँदैन। यहाँ चाहिँ यो मिलिन्द राजाको प्रश्नमा पनि यस्तै कुराहरू हुन्छ। यदि भगवान बुद्धले जीवनबाट मुक्त भएर जाने, यानी कि आत्महत्या जस्तो चाहिँ हिंस्रक कार्य गर्ने हुँदैन भन्नुभएको छ भने किन जीवनबाट मुक्त हुनको लागि चाहिँ प्रोत्साहन गर्नुभयो? यदि जीवनबाट मुक्त हुनको लागि प्रोत्साहित प्रेरणा गर्नुभएको छ भने यो आत्महत्या हुँदैन भन्ने कुरा असत्य ठहरिन्छ भनेर मिलिन्द राजाले नागसेन पन्तलाई सोधे। अब एकातिर जीवनबाट मुक्त भएर जाने कुरा गर्नुहुन्छ, अर्कोतिर जीवनबाट मुक्त हुनु हुँदैन है, यानी कि आत्महत्या गर्नु हुँदैन है भनेर भन्नुहुन्छ। यही दुईटा कुरामा चाहिँ अलिक दुविधा भएर त्यो मिलिन्द राजाले नागसेन पन्तलाई सोधेको। जीवन रहेसम्म त दुःख हुन्छ, रोग हुन्छ, शोक हुन्छ, भय हुन्छ, अन्तराय हुन्छ, विघ्न बाधाहरू भइहाल्छ। त्यस्ताबाट मुक्त हुनको निमित्त त जीवनबाटै मुक्त हुनुपर्छ। जबसम्म जीवन छ त्यो त आइरहन्छ, हैन? त आत्महत्या गर्नु हुँदैन भनेको हो, सत्य हो भने जीवनबाट मुक्त हुनको निमित्त सदा सर्वदा प्रयास गर भनेको कुरा चाहिँ असत्य ठहरिन्छ।
यदि जीवनबाट मुक्त भएर जाऊ भनेर प्रोत्साहित गर्नुभएको कुरा, जीवनबाट मुक्त भएर जाने मार्गमा हिँडेका व्यक्तिहरूलाई प्रशंसा गर्नुभएको कुरा सत्य हो भने चाहिँ भगवान बुद्धले आत्महत्या गर्नुहुन्न भन्नुभएको त्यो कुरा चाहिँ असत्य ठहरिन्छ। मलाई यो विषयमा पनि दुविधा भयो भन्थे भनेर मिलिन्द राजाले नागसेन बुद्धलाई सोध्नुभयो, हैन? त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई के भन्नुभयो, महाराज भगवान बुद्धले दुईटै कुरा सत्य भन्नुभएको छ। हे भिक्षुहरू हो, आत्महत्या गर्नुहुन्न, जसले गर्छ उसलाई विनय धर्म अनुसार दोषी ठहराइन्छ, उसलाई दोष लाग्दछ। र यो कुरा पनि सत्य हो कि भगवान बुद्धले जुनसुकै बेलामा उपदेश गर्नु हुँदाखेरि अनेक प्रकारले जन्म लिइरहनु, बुढा हुनु, रोगी हुनु र मृत्युबाट छुटकारा पाउनुको लागि प्रोत्साहित गर्नुहुन्थ्यो उपदेशमा, हैन? जति सक्छौ चाँडो यो जीवनबाट छुटकारा पाऊ, अभ्यास गर, अध्ययन गर, अभ्यास गर। यो दुःखमय संसारमा हामीले जुन जीवन प्राप्त गरेका छौं, सदाको लागि यो जीवनबाट मुक्त भएर जाऊ। महाराज मिलिन्द, यो भगवान बुद्धले यो दुईटै कुरा सत्य भन्नुभएको छ। अब यहाँनिर हामीले विचार गर्नुपर्ने विषय के छ त भन्दाखेरि, जीवनबाट मुक्त भएर जाने र आत्महत्या गर्ने भनेको बेग्ला बेग्लै कुरा हो नि त। भगवान बुद्धले यहाँ जीवनबाट मुक्त भएर जाने भनेको चाहिँ तृष्णा र अविद्यालाई क्षय गरेर फेरि एकपल्ट पुनर्जन्म नहुने किसिमले, भवचक्रबाट मुक्त हुने किसिमले, दुःखको सागरबाट तर्ने किसिमले, आश्रय क्षय हुने किसिमले यो जीवनबाट सदाको लागि मुक्त हुने भन्नुभएको हो। त साधारणतः मान्छेहरू आत्महत्या गरिसकेपछि जीवनबाट मुक्त भए भन्ठान्नु भएको होला, तर भगवान बुद्धले जीवनबाट मुक्त हुनु है भन्नुभएको त्यो विषयसँग यो आत्महत्या कुनै पनि हिसाबमा उपयुक्त हुँदै हुँदैन। जबसम्म तपाईं तृष्णा र अविद्यालाई क्षय गरेर तपाईले यो जीवन त्याग गर्न सक्नुहुन्न, तबसम्म त तपाईको पुनर्जन्म त भइरहन्छ। त कसरी तपाईँ जीवनबाट मुक्त भएको ठहरिन्छ त आत्महत्या गरेको? यो जन्ममा तपाईले आत्महत्या गर्नुभयो भने त्यो कर्मको विपाक अनुसार अहिले जति दुःख भएर तपाईले आत्महत्या गर्नुभयो त्यो भन्दा पनि हजारौं गुणा तपाईलाई दुःख आउँछ। अब किन त भन्दाखेरि त्यहाँ तपाईले द्वेष राखेर, त्यहाँ विभिन्न चाहिँ अकुशल चेतना राखेर तपाईले त्यहाँ आत्महत्या गर्नुभएको छ। त त्यस्तो अकुशल चेतना राखेर जीवन त्याग गरेर जाने मान्छेहरू पक्कै पनि सुगति जान सक्दैन। सुखमय संसारमा उसको जन्म हुँदैन, किन? उसको चेतना अर्कै छ, त आसन्न कर्मले पनि तपाईलाई चाहिँ विपाक दिन सक्छ। अन्तिम जन्मको अन्तिम समयमा जुन चित्त तपाईको उत्पन्न हुन्छ त्यही चित्तले प्रतिसन्धि ग्रहण गर्छ भने आत्महत्या गर्ने मान्छेहरूको चित्त त कस्तो आकुल व्याकुल छटपटिरहेको हुन्छ। उसको चित्त स्थिर हुनै सक्दैन, उसको चित्त कुशलमा ढल्किन सक्दैन, उसको चित्त अकुशलमै ढल्किन्छ। उसको चित्तमा फोहोरै त्यहाँ वृद्धि भइरहेको हुन्छ भने त्यो मान्छेले आत्महत्या गर्यो, यो मान्छेले आत्महत्या गर्यो भन्दैमा त्यो जीवनबाट मुक्त भएको होइन के, झन् जीवनको जन्जालमा फसेको, झन् जीवनका चाहिँ त्यो चक्रमा घुमेको भयो। त्यो त झनै
त्यसैले जीवनबाट मुक्त हुने भन्ने सन्दर्भ र आत्महत्या गरेर मुक्त हुने सन्दर्भ भनेको आकाश र जमिनको फरकता छ। उपासक आकाश र जमिनताको फरक छ। साँच्चैकै यो जीवनबाट मुक्त हुनको निमित्त त तपाईले मनमा भएका लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड आदि इत्यादि अकुशल चित्तहरू, अकुशल विषयहरूलाई तपाईले निर्मूल पार्नु पर्ने। त्यसरी निर्मूल पारेर तपाईले जीवन त्याग्नु भयो भने त्यो पनि कसरी? आफ्नो कर्म संस्कार अनुसार हामीले जीवन त्याग्ने हो नि। कहाँ आफूले मारेर जीवन त्याग्ने हो र क्लेश मुक्त भइसकेका व्यक्तिहरू त्यसैले उनीहरूले हिंसाको मार्ग रोज्नै सक्दैन। हिंसाको मार्ग जबसम्म उसले रोज्न सक्छ तबसम्म ऊ मुक्त हुँदैन। त्यसैले चाहिँ जीवनबाट तृष्णा र अविद्या क्षय गरिसकेका व्यक्तिहरूलाई हिंसाको मार्ग रोज्नै नसक्ने भएकोले उनीहरूले कहिले पनि आत्महत्या गर्नै सक्दैन र गर्दा पनि गर्दैन। त्यो किन त भन्दाखेरि यस्ता आत्महत्याको जस्तो चाहिँ विषयबाट त ऊ त्यस्ता हिंसक कार्यबाट त ऊ अलग्ग भएर त ऊ मार्गफलमा प्रतिष्ठित हुने हो भने अब उसले चाहिँ आत्महत्यालाई कसरी रोज्न सक्छ? कसरी रोज्न सक्छ त? सक्दैन हैन। अब कसैले चाहिँ आत्महत्या गरेर म जीवनबाट मुक्त हुन्छु, यो जीवन त दुःखमय छ, यसमा त रोग आउँछ, शोक आउँछ, भय आउँछ, विघ्न बाधाहरू आउँछ भनेर कसैले चाहिँ यो जीवनबाट मुक्त हुनको निमित्त आत्महत्या गर्छ भने त्यो भगवान बुद्धले भनेको जस्तो जीवनको मुक्ति चाहिँ होइन। त्यो किन होइन त भन्दाखेरि भगवान बुद्धको जीवनबाट मुक्त भनेको त तृष्णा र अविद्यालाई क्षय गर्ने हो। त उसले चाहिँ आफूलाई हिंसा गर्छ, हत्या गर्छ, आत्महत्या गर्छ भने उसले हिंसाको मार्ग उसले रोजेको कारणले गर्दाखेरि त्यो हिंसाको मार्ग भनेको बुद्धको मार्ग हुनै सक्दैन। त बुद्धको मार्गमा नहिँडिकन तपाईँ निर्वाणको मार्गमा पुग्दैन। त निर्वाणको मार्गमा नपुगेको मान्छे निर्वाणमा कसरी पुग्छ? त्यसैले आत्महत्या गर्नु जीवनको मुक्ति होइन। त्यसैले यहाँ मिलिन्द राजाले नागसेन भन्दालाई सोधेको प्रश्नमा चाहिँ हामी आफैले पनि अलिकति व्याख्या गरेर हेर्यो भने भगवान बुद्धले के भन्नुभयो छ? ए भिक्षुहरू, आत्महत्या गर्नुहुन्न। जसले आत्महत्या गर्छ उसलाई दोष लाग्दछ, उसको जीवन दोषी ठहराइन्छ। दोषयुक्त भएको जीवन भनेको सफल हुँदैन। तपाईले दोष भनेको कस्तो लाग्यो होला भन्नु होला। जस्तै तपाईँ दोष लागेको भनेको तपाईँको सेतो लुगामा चाहिँ दाग लागेको जस्तो। दाग लागेको लुगा त कहिले पनि सफा हुनै सक्दैन। त्यसरी नै दोष लागेको जीवन चाहिँ कहिले पनि सफल हुनै सक्दैन। जीवनबाट ऊ मुक्त हुन सक्दैन। दोषी मान्छेहरू यानि दोष लागेको मान्छे, दोष भएको जीवन कहिले पनि के हुँदैन? मुक्त हुँदैन। भनेपछि आत्महत्या गर्नु भनेको चाहिँ दोषी हुनु हो, दोष लाग्नु हो भने अब त्यो दोष भएको जीवन त सदाको लागि दुःखबाट मुक्त हुन्छ भन्ने त त्यसमा सवालै उठ्दैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो? रोक्नुभयो, आत्महत्यालाई निषेध गर्नुभयो हैन। आत्महत्यालाई कसैले जीवनबाट मुक्ति सोचिरहनु भएको छ भने त्यो गलत हो। र आत्महत्या भगवान बुद्धहरूको मार्ग पनि होइन, चरित्र पनि होइन र हिंसाको मार्ग भएको कारणले भगवान बुद्धले यसलाई निषेध गर्नुभयो। र अर्कोतिर भगवान बुद्धले के फेरि भन्नुभएको छ त भन्दाखेरि यो जीवनबाट मुक्त भएर जाऊ। यो जीवन र मरणको जुन भवचक्रहरू हामी चाहिँ कल्प अनन्त जन्मदेखि हामी यो भवचक्रमा घुम्दै आइरहेका छौँ नि। यो जीवनको भवचक्र घुमुन्जेल हाम्रो जीवनमा दुःख छ, शोक छ, पीडा छ, भय छ, अन्तरा छ, विघ्न छ, बाधा छ।
त्यसैले यो जहिलेसम्म यो जीवन रहिरहन्छ, यो नि पञ्चस्कन्ध रहिरहन्छ, तबसम्म दुःख त रहिरहन्छ। त्यसैले जीवनबाट चाँडोभन्दा चाँडो मुक्त हुने अभ्यास गर, प्रयास गर। तर भगवान बुद्धले जीवनबाट मुक्त हुनु भनेको चाहिँ तृष्णा र अविद्याबाट मुक्त हुने हो। अज्ञानताको अन्धकारमा ज्ञानको ज्योति बाल्ने हो। मिथ्या दृष्टिको मार्गलाई टुक्रा टुक्रा पारेर सम्यक मार्गमा हिँड्ने हो। पापको मार्गलाई त्यागेर पुण्यको मार्गमा हिँड्ने हो। धर्म र कर्मको मार्गमा हिँड्ने हो। अनि मात्रै तपाईको जीवन मुक्त हुने हो। यसरी चाहिँ आत्महत्या गरेर तपाईँ मुक्त हुने होइन त्यो। कसैले त्यस्तो सोच्नु भएको छ भने त्यो जस्तो भयङ्कर दोष अर्को छैन। हिंसाको मार्ग रोजेर कहिले पनि मुक्त पाउँदैन। त्यसको विपाक आउँछ। तपाईलाई अरूलाई मारे पनि विपाक आउँछ, आफूलाई मारे पनि विपाक आउँछ। त्यसैले भगवान बुद्धको जीवनमा यसरी हत्या हिंसा गर्ने भनेको अरूलाई मात्र हिंसा गर्ने भन्ने कुरा होइन। आफूले आफूलाई पनि हिंसा गरिरहेको छ भने त्यो पनि हिंसाको मार्ग हो। त्यसलाई पनि रोक्नुपर्छ। भगवानले त्यसलाई पनि निषेध गर्नुभएको छ। मैले अरूलाई दुःख दिएको छैन नि, मैले अरूलाई मारेको छैन नि भनेर तपाईँ फेरि चाहिँ ढुक्क भएर मैले हत्या हिंसा त गरेको छैन भनेर भन्नु होला। तपाईँले आफूले आफूलाई मार्यो भने पनि हिंसा हुन्छ कि। आफूले आफूलाई चोट पुर्याउने, आफूले आफूलाई दुःख दिने, त्यो पनि हिंसाको मार्ग त हो नि। यताबाट कान सुनु र यताबाट कान सुनु जस्तै मात्रै हो त्यो, हैन? त यसरी नागसेन भन्देले मिलिन्द्र राजालाई भन्नुभएको, महाराज भगवान बुद्धले यो दुईटै कुरा सत्य भन्नुभएको छ। आत्महत्या त तपाईको हिंसाको मार्ग हो। भगवान बुद्धको शिक्षामा हिंसाको लागि कुनै स्थानै छैन। चाहे त्यो अरूको लागि होस्, चाहे आफ्नो लागि होस्, चाहे अरूको लागि गराओस् र आफ्नो लागि गराओस्। आफूले आफूले नमारे पनि मलाई मार न भनेर चाहिँ मार्न लगाए पनि हुँदैन। फेरि त्यो हिंसाको मार्गलाई भगवान बुद्धको शिक्षामा स्थानै छैन, ठाउँै छैन। त महाराज आत्महत्या गर्नु जीवनबाट मुक्त पाउनु होइन, जीवनलाई अझ भौचक्रमा डोर्याउनु हो। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, हे भिक्षुहरू आत्महत्या गर्नु हुँदैन। जसले गर्छ उसलाई विनय धर्म अनुसार दोष लाग्छ, ऊ दोषी ठहरिन्छ। तपाईँ हामी बौद्ध भनाउँदाहरू सत्तो प्राणीहरू पनि दोषी ठहरिन्छ। भगवान बुद्धको शिक्षा त युनिभर्सल होइन, यो सारा ब्रह्माण्डमा सत्य ठहरिने सत्य हो नि। यहाँको लागि त्यहाँको लागि एउटाको लागि त्यौटाको लागि मात्रै सत्य होइन। यो भगवान बुद्धको शिक्षा सारा ब्रह्माण्डमा व्याप्त भएको सत्य हैन, सबैलाई लागू हुने सत्य, सर्वव्यापी सर्वकालीन सार्वजनिक भगवान बुद्धको सत्य त। त्यसैले यो हिंसाको मार्ग टेकेर कहिले पनि दुःखबाट मुक्त हुँदैन, जीवनबाट पनि मुक्त हुँदैन। त्यसैले भगवान बुद्धले आत्महत्या नगर गर्नुहुन्न भनेर चाहिँ आज्ञा गर्नुभएको, निषेध गर्नुभएको हो। र अर्कोतर्फ जीवनबाट मुक्त हुनु भनेर हरेक देशनामा त्यसै देशना गर्नुहुन्छ। जीवनबाट मुक्त भएर जाऊ, म त जीवनलाई त्याग, जीवनलाई जति सक्छ त्यति चाँडो त्याग। यसको माने के हो त भन्दाखेरि जति सक्छ त्यति चाँडो यो जीवनलाई बार बार भवचक्करमा घुमाइराख्ने यो तृष्णालाई क्षय गर भनेको थियो, अविद्यालाई क्षय गर भनेको थियो। जीवनबाट मुक्त हुनु भनेको दोस्रो विषयमा भन्नुभएको त जीवनलाई बार बार यो चाहिँ बिउ समान भएर टुसा समान पलाएर जीवनलाई बार बार भवचक्करमा घुमाइरहने, दुःखको सागरमा डुबाइरहने हैन, यो संसारिक बन्धनमा बाँडिरहने जुन चाहिँ यो बन्धनहरू छन्, दुःखहरू छन्, यो चाहिँ क्लेशहरू छन्, त्यसबाट मुक्त भइसकेपछि जीवनबाट मुक्त भइन्छ। त्यसैले हे भिक्षुहरू, यो जीवन दुःखमय छ,
जन्मिनु दुःख, बुढा हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, यस्ता दुःखहरू थुप्रो छन्। यो दुःख त जीवन रहेसम्म आइरहन्छ। त्यसैले यो जीवनबाट मुक्त भएर जाऊ भनेको आत्महत्या गर भनेको होइन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो जीवनलाई फेरि फेरि जन्म लिनको निमित्त बिउ समान हुने तृष्णालाई क्षय गर, तृष्णालाई क्षय गर भन्नुभएको। तृष्णा भनेको कस्तो कस्तो? काम तृष्णा, पञ्चकाम गुणमा आसक्त हुने, यो संसारिक विषयहरूमा आसक्त हुने, त्यसलाई पञ्चकाम गुण हैन, त्यसलाई काम तृष्णा। भव तृष्णा, फेरि फेरि जन्म लिएर सुख भोग गर्ने, फेरि फेरि जन्म लिने जुन तृष्णा छ त्यसलाई चाहिँ भव तृष्णा भनेर भनिन्छ। विभव तृष्णा भनेको कस्तो धारणाप्रति आसक्त भएको त भन्दाखेरि यो जीवनपछि अर्को जीवन त कहीँ पनि छैन, एउटै हो जीवन, मरेपछि सक्यो, अर्को जन्म भनेको छैन। पहिला पनि न हाम्रो केही पनि जन्म छैन र अर्को भविष्यमा पनि हाम्रो अर्को कुनै जन्म छैन। पूर्व जन्म पुनर्जन्म भनेकै नमान्ने सिद्धान्तमा आसक्त हुने, यही एउटा जन्म हो, जे गर्नुपर्छ गर, खाओ पिउ लाओ मोज मस्ती गर, आफ्नो खुसीको लागि जेसुकै गर, यही हो एउटा जीवन, छैन यो पूर्व जन्म र पुनर्जन्म भनेको भनेर त्यस्तो सिद्धान्तमा आसक्त हुने तृष्णा, त्यस्तो धारणा, त्यस्तो मिथ्या दृष्टिमा आसक्त हुने त्यो धारणा, त्यसलाई विभव तृष्णा भनेर भनिन्छ। त भगवान बुद्धले त जीवनबाट मुक्त भएर जाऊ, जति सक्छ चाँडो। हे भिक्षुहरू, यो जीवन दुःखमय छ, भवचक्करमा घुमेसम्म हामीले दुःख पाउँछ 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 पाउँछ। पञ्चस्कन्ध धारण गरिसकेपछि रोग आइहाल्छ, वृद्ध भइहाल्छ, मरण भइहाल्छ, प्रियसँग वियोग हुन्छ, अप्रियसँग संयोग हुन्छ, मनले चाहेका कुराहरू कति हैन पुरा नभइकन हामी चाहिँ जीवन बिताउनु पर्छ, त्यो दुःख होइन। त्यसैले यस्तो संसारमा बार बार जन्म लिएर जीवनलाई धारण गर्नु भनेको दुःखको खाडलमा पर्नु हो। त्यसैले भिक्षुहरू जीवनबाट मुक्त भएर जाऊ। जीवन मुक्तिको लागि कर्म गर। यो जीवनलाई हामीले त्याग्न सक्नुपर्छ। जीवनलाई त्याग्ने कसरी? तृष्णालाई क्षय गरेर त्याग्ने, यसरी भन्नुभएको हो। त नागसेन भन्देले वीरेन्द्र राजालाई भन्नुभयो। त्यसैले महाराज भगवान बुद्धले यो दुईटै कुरा सत्य भन्नुभएको छ, सत्य भन्नुभएको छ। भन्दै नागसेन यसरी आत्महत्याबाट निषेध गर्नुको एउटा कारण पनि छ हैन। तपाईं भिक्षुहरूलाई त त्यसरी चाहिँ निषेध गर्नुभयो, सिधा निषेध गर्नुभयो। किन त भन्दाखेरि जीवन रहेसम्म तपाईं शील पालन गर्न सक्नुहुन्छ, समाधि विकास गर्न सक्नुहुन्छ, प्रज्ञा विकास गर्न सक्नुहुन्छ हैन। त शील पालन गर्नु भनेको, शीलवान भनेको प्राणीहरूको लागि हैन, तपाईको चाहिँ शील पालन गर्न सक्नु, शीलवान हुन सक्नु भनेको चाहिँ प्राणीहरूको क्लेश रूपी विषलाई विनाश गर्न शीलवान हुनु सबभन्दा असल ओखतीमूलो हो, उपचार हो। क्लेश रूपी रोगलाई हटाउनको निमित्त शीलवान हुनु सबभन्दा श्रेष्ठ ओखती हो हैन। त्यस्तै गरी क्लेश रूपी धुलोलाई सफा गर्नको निमित्त शीलवान हुनु सबभन्दा असल जल हो, जल, पानी हो, पानी। सबका सब सम्पत्तिहरू प्राप्त गर्नको निमित्त शीलवान हुनु
सबभन्दा श्रेष्ठ मणि हो रे। मणि भनेको त ठुलो सम्पत्ति हो नि। त्यसमध्येमा पनि सारा सम्पत्ति प्राप्त गर्नुभन्दा पनि श्रेष्ठ शीलवान हुनु त मणि नै हो रे। मणि प्राप्त गर्नु जस्तै हो रे। चारवटा ओगहरू, काम ओग, भव ओग, अविद्या ओग र दिट्ठी ओग भनेर चारवटा ओगहरू छ। ती बाढीहरू कि सागरहरू, ती सबै चिजहरू दुःखको सागरहरू हुन्। ती दुःखको सागर तर्नको निमित्त, ती ओगहरू तर्नको निमित्त सबभन्दा श्रेष्ठ पनित डुङ्गा भनेकै शीलवान हुनु जस्तो अर्को श्रेष्ठ पनित डुङ्गा यो संसारमा अर्को छैन। हेर्नुहोस् है। त्यस्तै गरी तपाईको चाहिँ शीलवान हुनु भनेको चाहिँ जीवनको सम्पूर्ण सुख शान्ति प्राप्त गर्ने एउटा श्रेष्ठ पनित मार्ग पनि शीलवान हुनु नै हो, हैन? र यसरी शीलवान हुनुको महत्त्वलाई नागसेन भन्तेले मिलेन्द्र राजालाई बताउनुहुन्छ। शीलवान हुनु हाम्रो हिसाबबाट भन्ने हो भने अन्धकारमा ज्योति मिलेको जस्तो, बाटो बिराएकाहरूले बाटो पाएको जस्तो, तिर्खाएकाहरूले पानी पाएको जस्तो, थाकेकाहरूले चौतारा पाएको जस्तो शीलवान हुनु भनेको। त्यसैले जीवन रहे हामी शीलवान हुने हो नि। त्यसैले प्रज्ञा, ज्ञान, बुद्धि, विवेकलाई जगाएर यो जीवन पाउनु दुःखमय हो, जीवन दुःखमय छ भनेर निराश हुने होइन कि यही जीवनबाट हामीले शील पालन गर्न सक्यो भने संसारमा श्रेष्ठ श्रेष्ठ पनित पनित उत्तम उत्तम चिजहरूलाई प्राप्त गर्ने पनि यही जीवन त हो नि। त्यसैले जीवन रहुन्जेल तपाईँ शीलवान भएर बाँच्नुभयो भने तपाईले श्रेष्ठतम सम्पत्ति तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब यो शीलवान हुनको निमित्त त जीवन चाहियो। तपाईले आत्महत्या गर्यो भने त शीलवान हुने सम्भव नै छैन। जीवन पहिला बचाउनु पर्यो। जीवनलाई तपाईले खत्तम पारिदिनु भयो भने के को शील, के को समाधि, के को प्रज्ञा। त्यसैले जीवनबाट मुक्त हुनुपर्ने त हो, तर जीवन हामीले पाइसके, तर यही जीवनलाई तपाईले शीलवान बनाउन सक्नुभयो भने यही जीवनबाट तपाईले चाहिँ संसारको सबभन्दा श्रेष्ठ सम्पत्ति यही जीवनबाट प्राप्त गर्ने हो नि। त्यसैले भगवान बुद्धले भिक्षुहरूको लागि के भन्नुभयो? आत्महत्या नगर। आत्महत्या गर्नु हुँदैन। आत्महत्या गर्नेलाई दोष लाग्दछ। त्यो व्यक्ति दोषी ठहरिन्छ। जीवन त जिउनु पर्छ। दुःखमय छ तर यसलाई जिउनु पर्छ। तर कसरी जिउने हो त भन्दाखेरि शीलवान भएर जिउने। शीलवान भएपछि त सारा चीज त यही जीवनबाट पाइहाल्छ। कमलको फूल हेर्नुस् न, हिलोमा फलेर हिलोबाट अलग भएर सुन्दरता बास्नादार उसले फैलाएको हुन्छ। त हाम्रो जीवन पनि दुःखमय त छ, यो दुःखै हो। तर यो जीवनबाट हामी यो दुःखमय जीवनबाट अलग भएर सुगन्धित बास्नादार सौन्दर्यले परिपूर्ण छुट्टै कमल, सुखको कमल, मुक्तिको कमल हामीले फुलाउनु पर्छ। त भगवान बुद्धले त्यसैले आत्महत्या नगर, आत्महत्या गर्नु हुँदैन भनेर चाहिँ भगवान बुद्धले
भिक्षुहरूलाई चाहिँ आत्महत्यालाई निषेध गर्नुभएको थियो, अर्को विषयबाट होइन। जीवनै नरहेपछि त सबै सक्यो नि तपाईँको। त्यसैले तपाईँले जीवनलाई रक्षा गर्नुपर्छ भन्ने कुरा आयो। तर जीवनलाई रक्षा गर भनेको यो मानेमा रक्षा गर भनेको होइन कि सदा यो जीवनलाई चाहिँ भौचक्करमा घुमाइराख भनेको होइन। जीवनलाई तब रक्षा गरेको हुन्छ जब तपाईँले आफ्नो जीवनमा लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्डबाट अलग्ग राख्नुहुन्छ, अनि मात्र तपाईँले आफ्नो जीवनलाई रक्षा गरेको हुन्छ। नत्र त तपाईँले जीवनलाई दुःख दिएको हुन्छ। आत्महत्या गर्नुभन्दा पनि ठुलो दुःख दिइरहेको हुन्छ होइन। हाम्रो यो चाहिँ के भन्छ, पायासी राजन्य सूत्र भनेर तपाईहरूको चाहिँ हाम्रो एउटा सूत्र छ। त्यस सूत्रमा पनि परलोकको विषयमा पायासी राजालाई विचित्रको वक्ता हाम्रो चाहिँ त्यति बेलाको स्थिति एउटा चाहिँ कुमार काश्यप भन्थे हुनुहुन्थ्यो। त्यस बेला यो पायासी राजालाई यो परलोकको विषयमा छर्लङ्ग हुने गरी व्याख्या गर्नुभएको थियो। उहाँले त्यो सूत्रमा पनि के भन्नुभएको छ त भन्दाखेरि, यो संसारमा जबसम्म शीलवान यानी कि धर्मात्मा श्रमणहरू रहिरहन्छ, बाँचिरहन्छ, ती व्यक्तिहरू जति समय आयु लामो भएर यो संसारमा बाँच्दछ त्यति नै यो संसारका मान्छेहरूलाई सुखका मणिहरू मिलिरहेको हुन्छ, सुखका बिउहरू पाइरहेको हुन्छ, सुखको मार्गहरू प्राप्त भइरहेको हुन्छ। किन त भन्दाखेरि शीलवान व्यक्तिहरू हैन, धर्मात्मा श्रमणहरूले त आफू बाँचुन् जेल अरूको लागि महाकरुणा चित्त राखेर अरूको हित उपकारको लागि मार्ग प्रशस्त नै गरिरहेको हुन्छ नि। धर्मको कुराहरू सिकाइरहेको हुन्छ, धर्महरू देशना गरिरहेको हुन्छ हैन, धर्मको ज्योति बालिरहेको हुन्छ। त्यति मात्र होइन, मान्छेहरूको हित, सुख, कल्याण, मङ्गल, जय गर्नको निमित्त शीलवान व्यक्तिहरू, धर्मात्मा श्रमणहरू भयो भने मान्छेहरूलाई मात्र उपकार भइरहने होइन, देवताहरूको लागि पनि त्यत्तिकै उपकार भइरहेको हुन्छ। मान्छेहरूको लागि पनि कल्याण, देवताहरूको लागि पनि कल्याण भइरहेको हुन्छ। त्यसैले पनि भिक्षुहरूलाई त भगवान बुद्धले जीवनबाट मुक्त हुनु भनेको आत्महत्या गर्नु होइन। जीवन रहे हामी शीलवान भएर चाहिँ जीवनयापन गरिरहेका हुन्छन् र शीलवान व्यक्तिहरूले सबैको हित, उपकार, मङ्गल, कल्याण गरिरहेको हुन्छ हैन। त आत्महत्या भयो भने त त्यहाँ कसैको हित, उपकार, कल्याण हुनेबाट सारा वञ्चित भयो नि। त्यसैले आत्महत्या गर्नु कुनै पनि हालतमा भगवान बुद्धको शिक्षा अनुसार त्यो उपयुक्त विषय पनि होइन र हिंसाको मार्ग भएकोले यसलाई कुनै पनि स्थान छैन। त्यसैले भगवान बुद्धले आत्महत्या गर्नु हुँदैन। आत्महत्या गर्नु भनेको दोष लाग्दछ, त्यो व्यक्ति दोषी ठहरिन्छ। दोष लागेको व्यक्ति, दोषी भएको व्यक्ति चाहिँ कहिले पनि ऊ दुःखबाट मुक्त हुन सक्दैन। यो सन्दर्भमा भगवान बुद्धले आत्महत्यालाई निषेध गर्नु भएको हो भनेर नागसेन बन्धुले मिलिन्द्र राजालाई सम्झाउनु पर्यो। त्यसैले हाम्रो यो बौद्ध क्षेत्रमा हैन आत्महत्याको लागि स्थान छैन, गर्नु हुँदैन यो। र भगवान बुद्धको यो आज्ञा पनि छ, यसलाई निषेधै गर्नुभएको छ।
जसरी अरू प्राणीहरूलाई मार्ने हो त्यसरी आफूले आफूलाई मार्ने पनि त्यो दोषी ठहरिन्छ। र अर्को कुरा भगवान बुद्धले फेरि जीवनबाट मुक्त हुनुपर्छ, यो जीवनलाई त्याग्नुपर्छ। यो जीवनको भवचक्रलाई हामीले त्याग्न सकियो भने मात्रै परम सुख शान्त निर्वाणलाई प्राप्त गर्ने हो। जबसम्म हामीले जीवन रोजिरहन्छ तबसम्म निर्वाण प्राप्त हुँदै हुँदैन। भवचक्रमा चाहिँ घुमिरहनुन्जेल तपाईले चाहिँ निर्वाण कसरी प्राप्त गर्नुहुन्छ? निर्वाण त यो भवचक्रबाट अलग भएको अवस्था। त भवचक्रबाट अलग भएको अवस्था प्राप्त गर्नको निमित्त तपाईले भवचक्रमा घुमेर तपाईले निर्वाण प्राप्त गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यसैले भगवान बुद्धले यो मानेमा दोस्रो के भन्नुभएको छ, हे भिक्षुहरू यो जीवन मुक्त गरेर जाऊ, जीवनबाट मुक्त भएर जाऊ, हैन? किन त भन्दाखेरि यो जीवन दुःखमय छ। के दुःख? जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, त्यसपछि यो चाहिँ मनले चाहेका इच्छा आकांक्षाहरू पूरा नहुनु दुःख। समग्रमा भन्ने हो भने यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख। पञ्चस्कन्ध भनेको रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यो भनिसकेपछि नाम रूप भनेर चाहिँ अझै सर्टकटमा, नाम रूप भनिसकेपछि अझै सर्टकटमा भन्ने हो भने यो जीवन नै दुःख हो। जीवन भएर त तपाईँ वृद्ध हुने हो, जीवन भएर त तपाईँ रोगी हुने हो, जीवन भएर त तपाईँ मृत्यु हुने हो, जीवन भएर त तपाईँ प्रियहरूसँग वियोग हुने हो, जीवन भएर त अप्रियहरूसँग संयोग हुने हो, जीवन भएर त इच्छा आकांक्षाहरू पूरा नहुने हो। अनि यो जीवन दुःख भएन? त भगवान बुद्धले भिक्षुहरूको लागि हरेक देशनामा यो पञ्चस्कन्धको दुर्गुणको विषयमा पनि व्याख्या गर्नुहुन्छ। यो पञ्चस्कन्ध भनेको यस्तो हो, यो पञ्चस्कन्ध भनेको यस्तो हो। यसमा भय आउँछ, रोग आउँछ, शोक आउँछ, अन्तर्य आउँछ, विघ्न बाधा आउँछ। यो जीवन भएसम्म कसैले घात गर्ला, प्रतिघात गर्ला, यो जीवन भएसम्म रिस होला, राग होला, क्रोध होला, ईर्ष्या होला, दाह होला, पतिक होला, हुचिकिचा होला, थिनमिद्ध होला, ओहो हो, यो जीवन भएसम्म त नाना प्रकारका विभिन्न अकुशलहरू त आइरहन्छ। त्यसैले जब यो जीवनै तपाईले चाहिँ भवचक्रबाटै मुक्त हुनुभयो भने त यो रोग आउने, शोक आउने, भय आउने, विघ्न बाधा, भय, अन्तर्यजी, नाना थरीका मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्देश्य, कुकुच, नाना थरीका यस्ता अकुशलहरू उत्पन्न हुने त सम्भव नै भएन। त यी सम्पूर्ण यो चाहिँ अकुशलको खानी, अकुशल वृद्धि, अकुशल दुःखको मूल जरो नै यो पञ्चस्कन्ध रहेछ त, हैन? त यो पञ्चस्कन्धको लागि हामीले तृष्णा रूपी, अविद्या रूपी अकुशललाई प्रहार गर्न सक्यो भने, निरोध गर्न सक्यो भने तपाईँ यो भवचक्र, जन्म र मरणको जुन चक्र छ नि त्यसलाई भवचक्र भनिन्छ। त्यो जन्म र मरणको भवचक्रबाट मुक्त हुनुको निमित्त तपाईँ कहाँ कसरी निस्किने त भन्दाखेरि तपाईँलाई प्रत्यक्ष समुत्पाद तपाईँलाई सुन्नुभएको छ भने जन्म र मरणको त्यो भवचक्रबाट निस्किने मार्ग भनेकै तृष्णालाई क्षय गरेर त्यो तृष्णाको क्षयपछि मात्रै त्यो भवचक्रबाट हामी निस्किन सकिन्छ। त्यो तृष्णा र अविद्याको त्यो मार्गबाट निस्कियो, अन्य चिजहरूबाट तपाईँ निस्किन सक्नुहुन्न। त्यसैले भगवान बुद्धले के भन्नुभयो, जीवनबाट मुक्त हुन चाहने मान्छेहरूले यो तृष्णालाई क्षय गर्नुपर्छ। भवचक्रको बिउ, भवचक्रको जरा यही तृष्णा हो। हामी चाहिँ संसारिक बन्धनहरूमा, तृष्णामा बाँधिएर हामी जिउँछौँ।
हामी मर्छौँ, अनि फेरि जन्म भयो, फेरि दुःख आयो, फेरि घात प्रति घात यो जीवनमा आएपछि योसँग त्योसँग झै झगडा रिस राग क्रोध ईर्ष्या द्वेष राख्दा राख्दै त्यो तृष्णाको जन्जालमा फसिसकेपछि यता मिलायो त्यता मिल्दैन, यता मिलायो त्यता मिल्दैन, हैन, अन्तो जता वही जता जता ततै गाँठो परेको छ। जीवनमा जति सुकै खाएर सुख लाएर सुकै हेरेर सुख भने पनि तपाईको जीवनमा दुःखको गाँठो त कति छ। चाहे जति सुकै धन होस्, चाहे जति सुकै रूप होस्, चाहे जति सुकै बल होस्, तपाईको जीवनमा दुःखको गाँठो त कति छ। रोगी हुने दुःख छ, बिरामी हुने दुःख छ, शोक हुने दुःख छ, पीडा हुने दुःख छ, मर्नै पर्ने एउटा झन् भयङ्कर दुःख छ, मन नपरेका मान्छेहरूसँग बस्नुपर्ने दुःख छ, मन पर्ने व्यक्तिहरूसँग छुट्टिएर बस्नुपर्ने दुःख छ, इच्छा आकांक्षा के होला त्यो पुरा नभएको दुःख छ, दुःख छ यो जिन्दगीमा। त यो सम्पूर्ण दुःखबाट मुक्त हुने एउटै मात्र मार्ग भनेको तृष्णालाई क्षय गर्ने, आसक्त हुने, तासिने स्वभाव हैन, त्यस्ता तृष्णालाई क्षय गर्न सकियो भने सारा चिज सकियो। हैन, त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिएर यो यथार्थ स्वभावलाई उहाँले पत्ता लगाउनु भयो कि यो संसार, यो जीवन दुःखमय छ। त्यसैले चतुरार्य सत्यमा दुःख सत्य भनेर सबभन्दा पहिला बुझ्नुपर्ने सत्य नै दुःख सत्य हो। तपाईले जीवनलाई जबसम्म दुःख हो भनेर तपाईले जान्नुहुन्न तबसम्म तपाईँ यो भवचक्रबाट कहिले पनि मुक्त हुँदैन। जब तपाईले यो पञ्चस्कन्ध दुःख हो भनेर थाहा पाउनुहुन्छ नि तब मात्रै तपाईले मार्ग खोज्नुहुन्छ कि यो दुःखबाट अलग हुने मार्ग के रहेछ त भनेर। जब तपाईले पञ्चस्कन्धलाई नै सही रूपमा दुःख भनेर तपाईले बुझ्नु भएको छैन भने यो पञ्चस्कन्धबाट मुक्त हुने मार्ग खोज्दैन नि। दुःखलाई पनि दुःख भनेर नजानेको कारणले मान्छेहरूले झन् दुःखको त्यो भुमरीमा परेको हो कि। दुःखलाई पनि दुःख भएर जान्दैन के, बुझ्दैन। दुःखलाई पनि सुख भनेरै चापेको छ, फेरि सुखलाई फेरि दुःख भनेर छाडेको छ। त्यो के को कारणले? अविद्याको कारणले, तृष्णाको कारणले हो। यो दाजुभाइ हो, यो हामीलाई दुःख दिनको लागि तम तयार भइरहने दाजुभाइ दुईजना हो यो अविद्या र तृष्णा। यो दाजुभाइ दुईजना मिल्यो भने त तपाईको जीवनमा त कति दुःख ल्याउँछ, आधी बेरी ल्याउँछ। अविद्या र तृष्णाको त्यो दाजुभाइ मिल्यो भने तपाईको जीवनमा त बाढी पहिरो ल्याइदिन्छ, त्यसले भूकम्प ल्याइदिन्छ तपाईको जीवनमा दुःख त्यसले। त्यसैले चाहिँ हामीले यो दुःखलाई चिन्नु पर्यो। यो तृष्णा र अविद्याको कारणले गर्दाखेरि दुःख उत्पन्न हुने हो हैन। किन त भन्दाखेरि तृष्णा र अविद्याको कारणले हामीले जीवन बार पाइरहने हो, भवचक्रमा घुमिरहने हो। त्यो भवचक्रमा घुमुन्जेल त सुख भनेको छँदै छैन। मर्नै पर्छ, रोगी हुन्छ, बुढो हुन्छ। बुढो भएपछि हामीलाई दुःखै भइहाल्छ। अहिले पो अलिकति ठुलो भएपछि खुसी भएको जस्तो। कति कठिनजेल टिक्छ र त्यो खुसी? बुढो त हुनुपर्छ, कति दुःख हुन्छ। एउटा कपाल एउटा चाहिँ हैन केस एउटा सेतो भयो भने त हामी यो च्वात्त निकालेर फ्याँक्छौँ। है कस्तो सेतो भएर आएको, दुःख हुन्छ। तपाईले जति सुकै निकालेर फ्याँके पनि त्यो सेतो केस त आइरहन्छ। सक्यो तपाईको जीवनमा दुःखको सुरु भइदियो। त्यो चिट्ठी पठाएको रे, यमराजले पठाएको रे चिट्ठी। सेतो कपाल आएको भनेको यमराजले चिट्ठी पठाएको रे। ल है तिम्रो उमेर हुन लाग्यो भनेर चिट्ठी पठाएको रे। चाउरी परेर आयो भने चिट्ठी पठाएको रे यमराजले त्यो। ल है मृत्युलाई चिन, दुःखलाई बुझ भनेर चिट्ठी पठाएको। हामी चिट्ठी खोलेर हेर्दैनौँ। जब चिट्ठी नै खोलेर हेर्दैनौँ अनि के कुरा थाहा हुन्छ? थाहा हुँदैन। त्यस्तै हो। त्यसैले जीवनमा भनेको चाहिँ
दुःखमय जीवनमा हामीले साँच्चैकै यो दुःखबाट मुक्त हुनु नै सुख हो। सुखको खोजी भन्दा पनि यो दुःखबाट कसरी मुक्त हुने यो विषयलाई तपाईले जान्नु आवश्यक छ। त भगवान बुद्धले के भन्नुभएको छ, यो जीवनबाट मुक्त भएर जाऊ, त्यसको लागि तृष्णा र अविद्यालाई क्षय गर। हे भिक्षुहरू, जति सक्छौ चाँडो हैन यो जीवनबाट मुक्त भएर जाऊ, यो दुःखको सागरबाट तरेर जाऊ, यो दुःखको बन्धनबाट, यो दुःखको पिजराबाट छुटकारा भएर जाऊ। चरा उड्यो आकाशमा स्वतन्त्र भएर जस्तो। नत्र भने त जति सुकै चरालाई सुनको पिजरामा हाले पनि त्यो चरालाई सुख हुँदैन। हामीले यो जीवनमा यस्तो खान पाए, त्यस्तो खान पाए, यस्तो लाउन पाए, उस्तो लाउन पाए भनेर जति सुखै सुख भने तापनि यो जीवन सुखमय होइन कि। पिजराको सुनको पिजरामा पनि चरा चाहिँ हुँदैन, उसलाई त जङ्गलै प्यारो हुन्छ। त्यसैले हाम्रो जीवनमा जबसम्म निर्वाण प्राप्त हुँदैन नि तबसम्म तपाईको दुःखै दुःख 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 दुःखै दुःख दुःख छ उपासक उपासिकाहरू। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई हरेक उपदेशमा यही भन्नुहुन्थ्यो, हे भिक्षुहरू, भवचक्रबाट मुक्त भएर जाऊ, यो जीवन र मरणको चक्रबाट मुक्त भएर जाऊ। दुःख रूपी सागर ओग तरेर जाऊ, संसारिक बन्धनबाट मुक्त भएर जाऊ, तृष्णा र अविद्यालाई क्षय गर। त्यसैले भिक्षुहरू जब दुःखलाई दुःख भनेर जान्छ, दुःखलाई दुःख भनेर बुझ्दछ, तब मात्रै उसले दुःखबाट मुक्त हुने मार्ग खोज्दछ। र त्यो दुःखलाई दुःख भनेर जान्ने कहीँ खोलामा गएर, पहाडमा गएर, कुनै धाममा गएर, तीर्थमा गएर त्यो देखिँदैन। दुःखलाई दुःख भनेर बुझ्नको निमित्त यही पञ्चस्कन्धलाई बुझे पुग्छ। यही धाम, यही तीर्थ, यही मन्दिर, यही सब हो। यो पञ्चस्कन्ध भनेको सब हो के हो। त्यसैले भगवान बुद्धले ध्यान बसेर चाहिँ आफ्नै पञ्चस्कन्धलाई हेर्नु भएको। ध्यान बस्नु भनेको आफैले आफैलाई हेर्ने, आफूले आफूलाई भनेको पञ्चस्कन्धलाई हेर्ने। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान यसमा हेर्ने। त सबै कुराहरू यथाभूत रूपमा यहाँ उत्पन्न हुन्छ। सबै कुराहरू उत्पन्न भएर आउँछ। के हो त दुःख भनेको? कसरी आयो त यो दुःख भनेको? कारण कार्य धर्महरू तपाईले आफैले बुझ्दै आउनुहुन्छ। नपत्या हेर्नुहोस् न तपाईँ। तपाईले कहिले आफूले आफूलाई हेर्ने अभ्यास गर्नुभयो? कहिले आफूलाई आफूलाई बुझ्ने प्रयास गर्नुभयो? संसार बुझ्यो, संसारलाई खोजे, नीति गरे, तर आफूलाई कहिले बुझेन, कहिले हेरेन। अनि दुःख नभए कसलाई हुन्छ त? हैन? त्यसैले भगवान बुद्धको शिक्षा अनुसार दोस्रो महाभिक्षुहरूलाई जहिले पनि जीवनबाट मुक्त भएर जाऊ भनेर चाहिँ भन्नु भएको त्यो पनि सही हो, त्यो पनि ठीक हो। यो जीवन रहेसम्म कहिले पनि सुख साँच्चैकै सुख प्राप्त भए भन्ने हुँदैन। त्यसैले यो जीवनबाट, यो भवचक्रबाट मुक्त भएर निर्वाण पुग्नुपर्छ। जहाँ जन्म मरणबाट मुक्त छ, हैन? जहाँ पाप पुण्यबाट मुक्त छ, जहाँ कुशल अकुशलबाट मुक्त छ, जहाँ दुःख सुखबाट पनि मुक्त छ, त्यो ठाउँ त्यो परम सुख शान्त निर्वाण भनिन्छ त्यसलाई। त भगवान बुद्धले दोस्रो नम्बरमा पनि जीवनबाट मुक्त भएर जाऊ, जीवनबाट मुक्त भएर जाऊ भनेर चाहिँ जुन भिक्षुहरूलाई प्रोत्साहन गर्नुभएको छ त्यो पनि सही हो महाराज। यो मानेमा भगवान बुद्धले आत्महत्यालाई निषेध गर्नुभएको छ, जीवनको मुक्तिलाई निषेध गर्नुभएको छ एकातिर, र अर्कोतिर चाहिँ जीवनबाट मुक्त भएर जाऊ पनि भन्नुभएको छ। यो जीवनबाट मुक्त भएर जाऊ भनेको चाहिँ यसरी तृष्णा र अविद्यालाई क्षय गर भनेको हो। र आत्महत्या गरेको भनेर, आत्महत्या गरेर यो जीवनलाई सकाउने भनेको यो सही मानेमा जीवनलाई मुक्तिको मार्गमा लगेको पनि होइन। मृत्यु आत्महत्या गर्नु भनेको त झन् भवचक्रलाई घुमाउनु हो। त्यसैले आत्महत्याको बाट जीवनको मुक्ति नखोज, तृष्णा र अविद्याको क्षय गरेर जीवनको मुक्ति खोज भनेर भगवान बुद्धले भन्नु भएको हो भनेर भनिसकेपछि अनि मात्रै मिलिन्द राजा ओहो भन्थे, धन्य धन्य, मेरो दुविधा मेरो चाहिँ सक्यो,
मेरो शङ्का आशंका निवारण भयो, मेरो मन सन्तुष्ट भयो, मेरो मन शीतल भयो। आत्महत्या गरेर जीवनबाट मुक्त हुँदैन, यो जीवनको मुक्तिको मार्ग होइन रहेछ। साँचो मानेमा जीवनको मुक्ति भनेको त तृष्णा र अविद्यालाई क्षय गरेर जन्म मरणको भवचक्रबाट मुक्त भएर जानु नै जीवनको मुक्ति हो रहेछ। यो मानेमा भगवान बुद्धले भन्नुभएको रहेछ त धन्य धन्य भन्ते नागसेन, तपाईँलाई धेरै धेरै साधुवाद। अब तपाईँले भन्नुभएको यो विषयलाई म अवश्य पनि मान्दछु भनेर मिलिन्द राजाले नागसेन भन्तेको त्यो कुरालाई स्वीकारिसकेपछि नागसेन भन्तेले पनि के भन्नुभयो? साधु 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 साधु, हैन? संसारमा बारम्बार जन्म लिनु नै सबभन्दा ठुलो दुःख हो। जन्म र मरणको प्रवाह रोकिनु नै यथार्थमा परम सुख शान्ति हो। सोही प्रवाहलाई दुःख र यो के भन्छ जन्म र मरणको प्रवाहलाई पूर्ण रूपमा निरोध गर्नको निमित्त भगवान बुद्धले मुक्तिको उपदेश गर्नुभएको हो। यसैलाई साँच्चैकै मुक्ति भनिन्छ। भवचक्रको प्रवाहलाई रोकिनु मात्रै साँच्चैको मुक्ति हो। हामीले आफैले आफ्नो जीवनलाई हत्या गरेर त्यो जीवनको मुक्ति हुँदैन भनेर नागसेन भन्तेले मिलिन्द राजाको दुविधा चट पारिदिनु भयो। अब तपाईहरूको पनि चेत हुनु पर्यो कि जीवनमा मुक्ति प्राप्त गर्नुको निमित्त आत्महत्या गरेर दुःखबाट जीवनबाट मुक्त भइदैन। जीवनबाट मुक्त हुने हो भने तृष्णा र क्षयबाट मुक्त भएर भवचक्रको प्रवाहलाई रोक्ने जुन क्षय छ, जुन मुक्ति छ, त्यसलाई मात्रै साँचो रूपमा मुक्ति भनिन्छ भन्ने सन्दर्भलाई यहीँ रोकेर आजको देशमा मैले यहीँ रोके। उपासक उपासिकाहरू है, आज हाम्रो महापरित्राण पनि छ एउटा पाटनमा, त्यसैले त्यहाँ पनि नगई नहुने छ। त्यसैले अलिकति समय मिलाएर मैले चाहिँ यो सर्टकटमा देशना गरिहालेँ। र आज चाहिँ हाम्रो यहाँ चाहिँ उपासकहरूको लागि चाहिँ यो पुण्यानुमोदन गर्नुभन्दा अगाडि मैले चाहिँ यहाँ केही उपासकहरूको श्रद्धालाई पनि यहाँ व्यक्त गर्न चाहेँ। अर्जुन महर्जन र दाची महर्जनको छोरी अञ्जना महर्जनको जन्मदिनको उपलक्ष्यमा आज परित्राण भोजन र तपाईँको चाहिँ आशीर्वाद दिने भनेर चाहिँ उहाँले श्रद्धा दान स्वरूप र यी सेवा मार्फत उहाँले 2000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। जन्मदिन पर्नुहुने अञ्जना महर्जनलाई धेरै धेरै साधुवाद, आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति लाभ होस् भनेर पनि आशिका गर्न चाहे है। अनि त्यसपछि हाम्रो एकजना अर्को पनि छ यहाँ आजको जन्मदिन चाहिँ आज चाहिँ हाम्रो सैना गुरुङको सन्जु गुरुङको चाहिँ दिदी उषा थकालीको जन्मदिनको उपलक्ष्यमा उहाँको नाममा पनि परित्राण पुण्यानुमोदन हैन उहाँलाई आशीर्वाद दिनको निमित्त भनेर उहाँले पनि यो श्रद्धा दान स्वरूप चाहिँ रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले जन्मदिन पर्नुहुने उषा थकाली जोलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। उहाँहरू चाहिँ भैरवाबाट हुनुहुँदो रहेछ। त्यसैले सन्जु गुरुङदेखि लिएर हैन उहाँले चाहिँ सम्पर्क गर्नुभयो। उहाँको दिदीको लागि उहाँले पुण्य सञ्चित गर्नुभएको छ। उषा थकाली जोलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा साधुवाद व्यक्त गर्न चाहे। र हाम्रा एकजना उपासक हुनुहुन्छ ज्ञानमुनि शाक्य यल पाटनबाट, उहाँको बुबा इन्द्रमुनि शाक्यको आज दिवंगत हुनुभएको कति भयो
उहाँको आजको पञ्चमीको दिनमा उहाँको पिता दिवंगत हुनुभएको हुनाले आजको दिनमा चाहिँ उहाँको पिताको सुगति निर्वाण कामना गरेर पनि ज्ञानमुनि शाक्यद्वारा बुवाको नाममा चाहिँ आज जलपान दान गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै साधुवाद है। त उपासक उपासिका र अब अन्तमा हामी पुण्यानुम गरौँ। यो पुण्यको अनुभावलाई श्रद्धेय गुरुवर ज्ञान पुण्यक महास्तवेरी साधव उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरू र देवता मनुष्य सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् भनेर कामना गरे पुण्यानुमोदन गरे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम्।